नमस्कार, के छन् हालचाल? निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ। सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेछौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ। भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ। 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो। के छ तपाईहरुको काम? हाम्रो उम्मेदवारहरूलाई, हाम्रो पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ। धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। आई लभ यू। ढोकदिया सुदूरपश्चिम निकाछौ। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा जय घण्टी। आज मलाई धेरै चिज भन्न मनै छैन। किन भन्न मन छैन भने यहाँ उपस्थित सबैजनाको आँखामा, यहाँ उपस्थित सबैजनाको मनमा एउटा भावना निस्किएको छ। त्यो भावना छताछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु। हरेक चोक चौतारोमा भन्दै आएको छु। तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ। कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, व्यथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकै पटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्।
कयौं साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने, अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन। अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। आज मलाई धेरै लामो केही पनि भन्नु छैन। म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन। कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला है। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो। यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो। यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन। हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकांक्षा अरू कसैको राजनीतिक आकांक्षा ठुलो कुरा होइन। देशको राजनीतिक आकांक्षालाई केन्द्रमा राखेर हामी यसपटक आएको छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ। उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु, यसपटक म त नबाँड्नु होला। मलाई थाहा छ पुरानो राजनीतिक दलहरूप्रति आस्थावान साथीहरू पनि हुनुहुन्छ। यहाँ नआए पनि कहीँ न कहीँ हेरेर बस्नुभएको होला। कतिपय राजनीतिक दलको साथीहरूले त्यो राष्ट्रसभाको कार्यक्रममा जाने होइन है भनेर थर्काएर नआएर लाइभ हेरेर पनि बसिरहनु भएको होला। अहिले तपाईँको निष्ठा, तपाईँको पार्टीका लागि म त्यसलाई सम्मान गर्दछु। तपाईँले जीवनभर गर्वैदेखि एउटा पार्टी समाउनु भएको हो, म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। तर देशको अस्तित्व जोगाउने बेलामा, देशलाई ऐतिहासिक योगदान दिनुपर्ने बेलामा तपाईँले कुनै दिन भन्न पाउनुहुनेछ कि यो देशको परिवर्तनमा मेरो पनि लगानी छ, मेरो पनि भोट छ। यो त्यही बेला हो। तपाईँका पार्टीहरू हिजो थिए, भोलि रहलान् नरहलान् म भन्न सक्दिनँ। हाम्रै पार्टी भोलि के हुन्छ म भन्न सक्दिनँ। तर आफ्नै हातले इतिहास लेख्ने यो अवसर यो देशले फेरि कहिले पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यसकारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्। यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनु पर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षाका कुरा, यहाँको बाटोघाटोका कुरा, यहाँका पूर्वाधारका कुराहरू हामीले भनिसकेका छौँ। म खुद्रामा कुरा गर्न आएको छैन। अब एकै पटक बदल्नु पर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ। यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो। तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्। यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस् 35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन। हामी बनाउनु भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू रहेको र आज ढिला भएको हुनाले आउने भनेका कयौँ कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने अवस्था अलिकति छैन। बाटोमा मायाका साथ, उत्साहका साथ फुल लिएर बस्नुभएका, मुस्कान लिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। यसपटकको चुनावमा देशैभरिका घन्टी बाहकलाई हामीले जिताउनु पर्नेछ। यसपटक भोट माग्न उम्मेदवार पुगेन भने तपाईँ पुगिदिनु पर्नेछ, किनकि यो तपाईँ हाम्रो सन्ततिको भविष्य निर्माण गर्ने बेला हो। घर घरमा जानुहोला र भन्नुहोला घन्टी बाहकको तर्फबाट हामी आएका छौँ। यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु।
म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। बेथेती र भ्रष्टाचार सबै फाल्ने कि आधी फाल्ने? पुरै फाल्ने कि आधी फाल्ने हो? अलिकति राख्ने कि राख्दै नराख्ने? त्यसो हो भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, यहाँ पनि घन्टी, त्यहाँ पनि घन्टी, देशैभरि घन्टी। सबको जय होस्। जय देश, जय घन्टी।